आजका विशिष्ट अतिथि मानवाधिकार आयोगका मान्यज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका विभिन्न प्रबुद्ध व्यक्तिहरू र यहाँ यस कार्यक्रम आज जुन ज्येष्ठ नागरिक 31औं दिवस छ त्यो मनाउनको लागि आउनुभएका आदरणीय ज्येष्ठ नागरिक ज्यूहरू, सुरुमै तपाईहरुसित क्षमा माग्न चाहन्छु। मैले जुन कुरा भने तपाईहरुलाई गड्यो होला, तर त्यो कुरा के हो भने मैले रियालिटी बोले हो। अहिलेको जमाना 21औं शताब्दीको जमाना भइसक्यो, बोल्ने होइन गर्ने हो। उहाँलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। मेरो नीति तथा कार्यक्रममा आएका वस्तु र मन्त्रालयले गरेको कार्यविधि तपाईहरुले हेर्नु होला। उहाँसित म पुरै समर्थन छु। मैले यो मन्त्रालयमा जुन दिन हाजिर गरेँ त्यो दिन नै मैले पहिलो सिग्नेचर ज्येष्ठ नागरिकहरूले, उहाँले भन्नुभयो पालिकामा होइन, वार्डमा होइन, टोलमा हुनुपर्दछ र त्यो सबै नीति कार्यक्रमलाई चेन्ज गरेर मैले टोलमा नागरिक दिवा सेवा केन्द्र प्लस स्वास्थ्य सेवा भनेर मैले यो मन्त्रालयको कार्यविधि सच्याएर मैले सुरु गरिसकेको छु। बोलेर हुँदैन, गर्न पर्छ। अहिले तपाईले भनेको दुध दुहुन गाईको थुनमै जानुपर्छ। मैले मेरो 95 वर्षको बुवालाई अहिले मन्त्री हुँदा पनि सधैँ फोन गर्छ, तपाईहरुले गर्नुभयो चाहिँ गर्नु होइन, आफूमा म गर्नुस्, आफूबाट सिक्नुस् र त्यसपछि बल्ल भन्नुस्। ज्येष्ठ नागरिक भनेको हामीलाई जन्माएर यो धरतीमा आज मन्त्री बनाउने बुवा आमाहरू हुनुहुन्छ र उहाँहरूलाई सेवा गर्नको लागि सुकिलो मुकिलो भएर हुँदैन। सम्बन्धित ठाउँमा उहाँको के समस्या छ, अहिले उहाँले भन्नुभयो उहाँको पनि बुढी आमा हुनुहुन्छ, त्यसो भएर उहाँले अनुभव गर्नुभएको छ। मैले त मेरो बुवा आमा दुईटैलाई 84 पूजा भव्य गरेर अहिले 100 वर्षको पूजा गर्न पाऊँ भनेर प्रार्थना गरिरहेको छु। हामीले कागजमा होइन व्यवहारमा लागू गरौँ। ज्येष्ठ नागरिकलाई मात्रै होइन, राज्यबाट संरक्षण गर्नुपर्ने नागरिकहरूलाई हामीले संरक्षण दिउँ, संरक्षण गरौँ, उनीहरूलाई व्यवहारमा उतारौँ। अब यो देशमा अहिले सुविधाका कुरा आए, कसले सुविधा पाउने कसले सुविधा नपाउने, त्यो भन्दा पनि सबभन्दा पहिलो प्रायोरिटी हामीले आवश्यकतालाई गरौँ। को व्यक्तिलाई त्यो सेवाको आवश्यकता छ, कुन सेवा गराइलाई कुन चिजको महत्त्व छ, त्यतातिर अब जान सकेनौँ भने हाम्रो नेपाल किन पछि पर्यो। उहाँले भन्नुभयो नि वृद्धाश्रम, नामले मान्छेहरू तर्सिन्छन्। वृद्धाश्रम भनिसकेपछि त्यो सेवा लिन आवश्यक भएको वस्तु पनि, त्यो सेवा लिन आवश्यक भएको व्यक्ति पनि त्यहाँ जान हिचकिचाउँछ, किनभने नेपालमा त्यसको नेगेटिभ असर परेको छ। मलाई घरमा बाउ आमाले छोराछोरीले हेला गरेर त्यहाँ लगेको भन्ने बुझिन्छ। त्यसो भएको हुनाले त्यसलाई अब परिवर्तन गरौँ। परिवर्तन गरेर ज्येष्ठ नागरिक सेवा दिवा केन्द्र भनेर किन गरेको भने सबैलाई आवश्यकता छैन। उहाँ मान्यजीले भने जस्तै आवश्यक भएका जो उहाँहरूको कुनै पनि केयरटेक गर्ने परिवार पनि छैन, आफन्त पनि छैन, सक्षमता पनि छैन, त्यसको जिम्मेवारी राज्यले लिनुपर्दछ। जो मान्छे सक्षम छ, परिवार छ तर समय छैन, त्यस्ता व्यक्तिहरूलाई टोलमा देशभरिको लागि अहिले इन्डियाको उहाँले उदाहरण दिनुभयो, उहाँहरूलाई त्यो सेवा केन्द्रसम्म, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रसम्म पुर्याइदिउँ न। तपाईँ 10 बजे अफिस जाँदै हुनुहुन्छ अथवा 10 बजे मेलामा जाँदै हुनुहुन्छ, तपाईहरूले त्यो दिवा सेवा केन्द्रमा लैजानुहोस् र त्यहाँ आमा हुनुहुन्छ, बा हुनुहुन्छ, आफ्नै उमेर समूहका संसर्गहरूसँग मेरो बुहारीले आज के गर्यो, मेरो नातिले मलाई के गर्यो, मैले मेरो जवानीमा के गरेको थिएँ, के समस्याहरू परेका थिए, आफूले पाएको अनुभवहरू एक अर्कामा साट्नेछन्। दिउँसो मिठो खाजा खुवाइदिनुहोस्। स्वास्थ्य चौकीबाट नजिकैको स्वास्थ्य चौकीलाई जोडेर उहाँहरूको ब्लड प्रेसर, सुगर, टाउको दुखेको, ज्वरो आएको के छन्, साधारण स्वास्थ्यबाट गर्ने सेवाहरू दिनुहोस्।
दिउँसो भजन गाउनेले भजन गाउन दिनुहोस्, टेलिभिजन हेर्नेले टेलिभिजन हेर्न दिनुहोस्। आजको मुख्य उद्देश्य छ सबै समूह उमेर समूहको लागि विद्युतीय टेक्नोलोजीसित जोड्ने, त्यो पनि त्यही सिकाइदिनुहोस्। कुनै त्यहाँ सचिवबाट रिटायर भएको ज्येष्ठ नागरिक हुनुहोला, उहाँले टेक्नोलोजी जान्नुभएको छ। कुनै त्यहाँ गाउँबाट केही पनि नपढेको बुवा हुनुहुन्छ, उहाँलाई मोबाइल खोल्न र चलाउन, छोरालाई म्यासेज गर्नलाई सिकाइदिनुहोस्। त्यो आदान प्रदान गर्दा उहाँको दिसभरको समय पनि जान्छ र हाम्रो जुन उद्देश्य हो त्यो पनि पुरा गर्नको लागि हामी सक्षम हुन्छौँ र सरकारको लगानी सफलतिर जान्छ भन्ने मेरो मान्यता छ। त्यसको लागि सरकारले मात्र चाहेर हुँदैन, कानुन बनाएर मात्रै हुँदैन। हामी मन्त्रालयको कुनै पनि नीति नियमहरू बनाइदिनु पर्दछ। सचिवदेखि यहाँका कर्मचारीहरूले त्यसलाई कार्यान्वयन इमान्दारिताका साथ गर्नुपर्दछ। आफ्नो अधिकार कति हो, दायित्व कति हो, कर्तव्य कति हो र जिम्मेवारी कति हो, इमान्दार साथ पुरा गरौँ। र हामी अभियन्ताहरू, समाजका समाजसेवकहरू, सङ्घ संस्थाहरू र यो समाजमा विद्वत वर्गहरू जो आफूलाई यो राष्ट्रको सेवा गरेर त्यहाँबाट आफूले लिएको ज्ञान, सिप, दक्षतालाई गाउँ गाउँमा आफ्नो टोलमा विस्तार गरौँ र ज्येष्ठ नागरिकहरूलाई जसरी विदेशमा एक टोलमा, हजुरलाई पक्कै थाहा होला, जानुभएको छ धेरै विदेश, प्रत्येक टोलमा केयर सेन्टर छ। त्यो केयर सेन्टरलाई हामीले कसरी विकास गरौँ भने सक्नेले त्यो केयर सेन्टरमा दान गरौँ न। तपाईँसित पैसा छ, अघि नै भन्नु भएन, पैसा कमाएर केही हुँदैन। सबभन्दा पहिला आत्मसन्तुष्टि हुनुपर्दछ। आत्मसन्तुष्टि गर्नको लागि तपाईँहरू जो ज्येष्ठ नागरिक हुनुहुन्छ, घरमा एक्लै बस्नुभएको छ, तपाईँको घरमा भेट्न कोही पनि आउँदैन। छोरा अमेरिका छ, नाति अस्ट्रेलिया छ, बुहारी कुन अफिसको जागिरमा छ, तपाईँहरूलाई भेट्न आउँदैन। तपाईँहरूले लगानी गर्नुहोस् न। तपाईँको टोलमा एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र खोलौँ, म त्यसमा लगानी गर्छु। दानवीर भन्नुहोस्। तपाईँले लगानी गरेर त्यो ज्येष्ठ नागरिक सेवा केन्द्रमा आसेपासेका आफ्ना उमेर समूहका दाजुभाइहरूलाई जम्मा गर्नुहोस्, गफ लाउनुहोस्, आफ्नो अनुभव सुनाउनुहोस्, उहाँहरूको अनुभव सुनाउनुहोस्। तपाईँलाई आत्मसन्तुष्टि, तपाईँले धेरै अरू काम गरेको भन्दा बढ्छ भन्ने मलाई विश्वास छ। र जो गरिब छ, जो असहाय छ, उसले राज्यको सेवा पाएको छैन, तपाईँको सेवाबाट प्रफुल्लित भएर तपाईँलाई सम्मान पनि गर्छ, उसले तपाईँको इज्जत गर्छ। सबभन्दा ठुलो यो जिन्दगीमा मान्छेको सम्मान र इज्जत हो। जुन कुरा हामी भनिरहेका छौँ आफूबाट सुरु गरौँ, मम भनौँ। अहिले यहाँ कुरा आयो, यहाँ भएका धेरै बुहारीहरू हुनुहुन्छ, उहाँहरू पहिला बुहारी भएको होइन, पहिला छोरी भएको। तपाईँले छोरी हुँदा तपाईँको आमा बुवालाई कति माया गर्नुहुन्थ्यो र अहिले तपाईँ बुहारी भएर जाँदा ती सासू ससुरालाई कति व्यवहार गर्नुभएको छ। त्यसबाट मम भनौँ। मैले बुहारीलाई मात्रै दोष दिन्न, तपाईँ ससुरा पनि हुनुहुन्छ, सासू पनि हुनुहुन्छ। तपाईँले आफ्नो छोरी घरमा आउँदा त्यो छोरी र नाति नतिनालाई कस्तो व्यवहार गर्नुहुन्छ र त्यही छोरा बुहारी र छोराले पाएको नाति नतिनालाई तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ। सबै सरकारवालाहरू, सबै व्यक्तिहरू, हामीहरू सुध्रिन जरुरी छ। त्यो सुधार्नको लागि हामी जस्ता नेता, समाजसेवक, प्रभुत्व व्यक्तित्व, सामाजिक सङ्घ संस्था र त्यसका अभियन्ताहरूले गाउँ गाउँमा गएर, त्यो ठाउँ ठाउँमा गएर सम्बन्धित व्यक्तिहरूलाई भेला गराएर, गोष्ठीको विरोधी हो म धेरै ठाउँ भने होटेलमा गोष्ठी गर्नु हुँदैन। म धेरै कार्यक्रम मन्त्रालयमा राखेको छु। यही सामाजिक विकास कार्यालय 11 जिल्लामा खोले भने मैले त्यो भाडामा खोल्ने भनेर मन्त्रालयले निर्णय गरिसकेको थियो। मैले भने कति भाडा जान्छ? 1,32,00,000। अनि मैले सोचेँ सामाजिक विकास कार्यालयहरू हाम्रै सरकारी अफिसमा किन नखोल्ने। मैले सोचेँ यो शिक्षा, पहिलाको शिक्षा विकास, जिल्ला शिक्षा विकास भन्थ्यो, अहिले जिल्ला समन्वय इकाइ भन्छ। त्यहाँ कर्मचारी पनि छैन, बिल्डिङै बिल्डिङ छ। हामीले त्यहाँ किन नखोल्ने? हामी त यो समाजमा सेवा गर्नको लागि आएको, स्रोत साधन अत्यन्त कम छ। त्यसलाई अधिकतम सदुपयोग गरेर सेवाग्राहीलाई कसरी सेवा दिन सकिन्छ त्यतातिर सोच्यो भने किन नहुने भन्दा 10 जिल्लामा त खुल्यो, सरकारी अफिसमा खुल्यो। केन्द्रबाट निर्णय गराउँ,
नवलपुरमा सरकारी अफिस थिएन, भर्खरै खोलेको जिल्ला भएको हुनाले त्यहाँ भाडामा लिने बाध्यता भयो। मैले के भन्छु भने विकास गर्दा पहुँचको आधारमा होइन, विकास गर्दा आवश्यकता र औचित्यताको आधारमा त्यहाँ त्यो विकास गर्दा, त्यो कार्यक्रम लैजाँदा त्यहाँको सरकारवाला, त्यहाँको जनताहरूले कति त्यसबाट सदुपयोग लिन सक्छन् भन्ने कुरामा अगाडि बढ्न जरुरी छ। आजैदेखि मम भनौँ, घरमा गएपछि कसले सासू र ससुरालाई, कसले आमा र बुवालाई, कसले सासू र ससुरालाई, ज्वाइँको पनि कर्तव्य होला नि सासू ससुरालाई माया गर्न पर्ने। तेरो बाबुआमा भन्ने नि, उसको बाबुआमा मेरो सासू ससुरा होइन। यिनै कुराहरूलाई हामीले मनन गर्ने एउटा बाटो सिर्जना गरौँ। त्यसपछि यो समाज परिवर्तन गर्ने, अहिले कसले भन्नुहुन्थ्यो मुहानबाट, म यसको विरोधी छु, म राजनीति पनि गर्छु। जहाँ कार्यकर्ता गयो काङ्ग्रेसको मुहान सुध्रिएन। मैले भन्ने गरेको छु अहिले, त्यो काङ्ग्रेसको मात्रै होइन, समाजको मुहान सुधार्न तल्लो लेभलले जो मान्छेले तल आएर विचल्न खोज्छ त्यसलाई तपाईँहरूले बहिष्कार गर्नुहोस्, समाजबाट बहिष्कार गर्नुहोस्, पार्टी हो भने कार्यकर्ताबाट बहिष्कार गर्नुहोस्। त्यो नेताले या त्यो समाजसेवकले तपाईँहरूलाई आएर केही फाटो ल्याउन सक्दैन। त्यसको लागि पहिला हामी तयार हौँ, कसैले पनि स्वार्थ नल्याउँ, निस्वार्थ बनाऊ र आफ्नो मनबाट भएका लोभी पापीहरूलाई मनबाट निकालिदिउँ र आफ्नो कर्तव्य र जिम्मेवारीलाई महसुस गरेर बोध गरौँ। यो समाज परिवर्तन गर्न सकिन्छ। आजको यो ज्येष्ठ नागरिक दिवस 31औँको दिन प्रण गरौँ, मैले मभन्दा माथिको उमेरकोलाई सेवा गर्नुपर्दछ र सेवा गर्नको लागि मैले आजैदेखि मेरो नातिबाट सुरुवात गर्नुपर्दछ। मेरो नातिलाई, मेरो छोरोलाई मेरो बुवाइसित भेट्न नदिने, बुवाले के गर्छ थाहा नदिने, तपाईँले गर्नुहोस् न। अहिले म यहाँ छु, मेरो काठमाडौँमा बुवा हुनुहुन्छ 95 वर्षको, मेरो छोराछोरीले हेरेको छ, श्रीमतीले हेरेको छ, नहेरेर सुखै पाउँदैन। मैले उनीहरूलाई कम्प्रोमाइजै गर्दिनँ। तपाईँले पहिला बाजेकोमा बाउकोमा जाँदा ए छोरा के गरेको छ हेर त बाबु, तपाईँले सिकाउनुहोस्। तपाईँले सिकाउनु भयो भने उसले सिक्छ, अनि त्यसपछि तपाईँलाई पनि उसले चाहिने बुझ्छ। मेरो बुवाले बाजेलाई सेवा गरेको छ, मैले बालाई सेवा गर्नुपर्छ, फेरि अर्को नातिले उसलाई सेवा गर्छ। यो चक्रलाई हामीले जहिलेसम्म अगाडि बढाउन सकिँदैन, इमानदारिता भइँदैन, समाज परिवर्तन गर्न सकिँदैन। धेरै बोले, नबोल्ने भन्दा भन्दै दसैँ आएको छ। यो दसैँले, यो नवदुर्गा माताले सबैलाई, आमा बुवादेखि मात्रै होइन, यो समाजमा भएका विकृति विसङ्गतिलाई हटाउनको लागि हामी सबैलाई शक्ति प्रदान गरून् र यो विजय दशमीले सबैलाई सुस्वास्थ्य, दीर्घायु र प्रगति बढाउँदै ती सम्पूर्ण कार्य गर्नको लागि हामीलाई प्रेरणा दिनुहोस्, मलाई अझै बढी प्रेरणा दिनुहोस् भन्ने भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद।